दर्शकबिन लामो समयदेखि नै निकै नै चर्चामा रहेको फिल्म बारा गाउँको यति बेला विराज भट्टका छोरा समीर भट्टको बारा गाउँको पहिलो पोस्टर बाहिरिएको छ। यति बेला भने विराज भट्टका छोरा समीर भट्टको एक्सन लुक्सको पोस्टर तपाईँले देख्न सक्नुहुन्छ। पोस्टरमा समीर भट्ट एक्सन अवतारमा प्रस्तुत भएको हामी देख्न सक्छौँ। यसको मतलब बाघ र डमुरको इन्ट्री धुम धडाकाका साथ हुने पक्का भएको छ। दर्शकबिन यति बेला भने विराज भट्टका छोरा समीर भट्टको यो एउटा पोस्टरले नै नेपाली सिने जगतमा फेरि पनि भुइँचालो मचाएको छ। यति बेला भने तपाईँहरू हेर्न सक्नुहुन्छ बाडा गाउँको पोस्टरमा विराज भट्टका छोरा यस्तो खतरनाक अवतारमा प्रस्तुत भएका छन्। समीर भट्ट निकै नै एङ्ग्री देखिएका छन् र उनको हातमा खुकुरी देखिन्छ। उनी यस्तो देखिएका छन् कि उनी कुनै युद्धमा जाँदैछन् कि उनी कसैसँग बदला लिँदै जाँदैछन्। हो दर्शकबिन, तपाईँहरू यो पोस्टरमा हेर्न सक्नुहुन्छ। यति बेला भने विराज भट्ट र समीर भट्टको फ्यानहरूको लागि निकै नै खुसीको कुरा रहेको छ। यो फिल्म दसैँमा रिलिज हुने भनिएको छ। नेपाली सिने जगतमा बाघ र डमुरको एक छत्र राज हुने पक्का देखिएको छ। यति बेला भने विराज भट्टका छोरा समीर भट्टको यो पोस्टरले नेपाली सिने जगतमा फेरि पनि एक्सनको खडेरी बढ्दैन भन्ने आशा जगाएको छ। हो दर्शकबिन, यति बेला भने बाघ र डमुर एकसाथ आइसकेपछि फेरि पनि नेपाली सिने जगतमा एक्सनको किङ मानिएका विराज भट्टको फेरि पनि इन्ट्री भइसकेको छ। यति बेला भने विराज भट्टले आफ्नो छोरा समीर भट्टलाई भने यो फिल्ममा डेब्यू गराएका छन्। हो दर्शकबिन, यति बेला भने विराज भट्ट र समीर भट्टको निकै नै चर्चा भइरहँदा यति बेला भने बारा गाउँको पोस्टर बाहिरिँदैसँगै समीर भट्टको निकै नै चर्चा भइरहेको छ। दर्शकबिन, यदि तपाईँ समीर भट्ट र विराज भट्टको फ्यान हुनुहुन्छ भने प्लिज तपाईँले मेरो युट्युब च्यानल लाइक कमेन्ट सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यसको लागि म फेरि पनि तपाईँहरूको लागि यस्तै यस्तै खालको फिल्मले अपडेटहरू लिएर आउने नै छु। तपाईँहरू यो फिल्म हेर्न कतिको आतुर हुन्छ प्लिज कमेन्ट गर्न नबिर्सनु होला।